ल अब यो डेप्रिसिएसन अन फिक्स एसेट्स भनेको फिक्स एसेट्सलाई रेगुलरली प्रयोग गर्दा त्यसको भ्यालु चाहिँ तिम्रो घट्छ बिकज अफ वेयर एन्ड टियर एब्सोलेन्सेस होइन त्यसलाई हामीले के भन्यो डेप्रिसिएसन भन्यो है डिक्रिज द भ्यालु अफ फिक्स एसेट्स ड्यु टु द रेगुलर युज एट द टाइम अफ प्रोडक्सन एन्ड प्रोभाइडिङ सर्भिसेस द्याट इज कल के डेप्रिसिएसन भनेको रेगुलरली फिक्स एसेट्सलाई प्रोडक्सन गर्दा अथवा सर्भिस प्रोभाइड गर्दा प्रयोग गर्नेलाई गर्दा जसको भ्यालु डिक्रिज हुन्छ त्यसलाई हामीले के भन्छ डेप्रिसिएसन भन्छ यो डेप्रिसिएसन पनि तिम्रो दुई ठाउँमा दिन सक्छ है एउटा चाहिँ तिम्रो गिभन अन के ट्रायल ब्यालेन्स यदि यो डेप्रिसिएसन ट्रायल ब्यालेन्समा दियो भने ट्रायल ब्यालेन्समा दिएको आइटम केमा जान्छ एक ठाउँमा मात्रै जान्छ यो भनेको तिम्रो के हो लस हो लस भएको कारणले गर्दा यसलाई के गर्नु पऱ्यो डेबिट साइड अफ द प्रफिट इन लस अकाउन्ट त्यसै गरेर गिभन अन एडजस्टमेन्ट यदि यो डेप्रिसिएसन अन फिक्स्ड एसेट्स गिभन अन एडजस्टमेन्ट यदि एडजस्टमेन्टमा दियो भने एउटा त यो लस हो लस भएको कारणले गर्दा डेबिट साइड अफ द प्रफिट इन लस अकाउन्ट होइन एउटा चाहिँ हामीले त्यसलाई केमा राख्ने प्रफिट इन लस अकाउन्टको डेबिटमा राख्ने अर्को डेप्रिसिएसनले तिम्रो के गर्छ फिक्स एसेट्सको भ्यालुलाई तिम्रो के गर्छ घटाउँछ सो द्याट सुड बी डिडक्टेड फ्रम द भ्यालु अफ रिलेटेड फिक्स्ड एसेट्स त्यसको सम्बन्धित फिक्स्ड एसेट्सबाट माइनस गर्ने जस्तै तिमीले 4 लाखमा बुलेट किनेको थियो एक वर्ष चलाउँदाखेरि त्यो बुलेटको भ्यालु घट्यो होइन घटेर 3 लाख रुपियाँमा झऱ्यो भने 1 लाख रुपियाँ घट्यो त्यो कारणले गर्दा हामीले त्यो बुलेटको भ्यालुबाट हामीले के गर्नु पऱ्यो 4 लाखबाट 1 लाख रुपियाँ घटेर 3 लाख रुपियाँ बच्यो त्यो कारणले गर्दा इफ depreciation given on debit side of the trial balance that should be recorded on debit side of the profit and loss account because it is a losses. If depreciation given on adjustment that should be recorded on debit side of the profit and loss account and deducted from the related value of the fixed assets. If depreciation on plant भन्यो भने प्लान्टबाट माइनस गर्ने depreciation on furniture भन्यो भने फर्निचरबाट माइनस गर्ने र depreciation on तिम्रो इक्विपमेन्ट भन्यो भने इक्विपमेन्टबाट डिडक्ट गर्ने 9 मा छ तिम्रो एप्रिसिएसन अन फिक्स्ड एसेट्स अब फिक्स्ड एसेट्समा तिम्रो एप्रिसिएसन भयो फिक्स्ड एसेट्स जस्तै मानौ कलेजले 1 लाख तिम्रो 10 लाखमा एउटा ल्यान्ड किनेको थियो एक वर्षपछि त्यो ल्यान्डको भ्यालु 20 लाख रुपियाँ भयो कति पैसा बढ्यो तिम्रो 10 लाख रुपियाँ बढ्यो भने द्याट इज कल त्यसलाई के भन्छ एप्रिसिएसन भन्छ एसेट्सको भ्यालु इन्क्रिज हुनुलाई एप्रिसिएसन भन्छ त्यो बिजनेसको पोइन्ट अफ भ्यूले त्यो के हो इन्कम हो होइन इन्क्रिज द भ्यालु अफ फिक्स्ड एसेट्स ड्यु टु द इन्क्रिज इन मार्केट प्राइस अफ द फिक्स्ड एसेट द्याट इज कल एप्रिसिएसन होइन भ्यालु अफ फिक्स एसेट्स बढ्यो किनकि एसेट्सको मार्केट प्राइस बढेको कारणले गर्दा त्यसलाई हामीले के भनिन्छ तिम्रो एप्रिसिएसन भनिन्छ इफ एप्रिसिएसन गिभन अन ट्रायल ब्यालेन्स यदि यो एप्रिसिएसन ट्रायल ब्यालेन्समा दियो भने द्याट इज इन्कम यो इन्कम हो इन्कम भएको कारणले गर्दा द्याट सुड बी रेकर्डेड अन क्रेडिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट प्रफिट एन्ड लस अकाउन्टको केमा जान्छ तिम्रो क्रेडिट साइडमा जान्छ इन द सेम वे इफ appreciation on fixed assets given on adjustment or additional information एडिसनल इन्फर्मेसनमा दियो भने त्यसलाई हामीले दुई ठाउँमा रेकर्ड गर्नुपर्छ एउटा त यो एप्रिसिएसन भने इन्कम हो इन्कम भएको कारणले गर्दा द्याट सुड बी रेकर्डेड अन क्रेडिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जान्छ किनकि यो भनेको इन्कम हो सेकेन्डमा इफ एप्रिसिएसन अन फिक्स्ड एसेट्स गिभन अन एडजस्टमेन्टमा एउटा चाहिँ तिम्रो प्रफिट एन्ड लस अकाउन्टको क्रेडिटमा गयो अर्को कुरा एप्रिसिएसनले के गर्छ तिम्रो फिक्स एसेट्सको भ्यालुलाई इन्क्रिज गराउँछ त्यो कारणले गर्दा द्याट सुड बी एडेड विथ द भ्यालु अफ रिलेटेड फिक्स्ड एसेट जस्तै मैले तिमीलाई भने 10 लाखमा किनेको ल्यान्ड एक वर्षपछि 20 लाख पुग्यो भने त्यो ल्यान्डमा कति थपियो 10 लाख रुपियाँ थपियो त्यो कारणले गर्दा ल्यान्डमा हामीले 10 लाख रुपियाँ प्लस गर्नु पर्यो फेरि एकचोटि मैले दोहोऱ्याएँ इफ एप्रिसिएसन अन फिक्स्ड एसेट्स गिभन अन क्रेडिट साइड अफ द ट्रायल ब्यालेन्स द्याट इज टु बी रेकर्डेड अन क्रेडिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट बिकज इट इज इन्कम If appreciation on fixed assets given on adjustment, that should be recorded on credit side of the profit and loss account and added with the related value of the fixed assets. सम्बन्धित फिक्स्ड एसेट्सको भ्यालुमा हामीले यसलाई के गर्ने प्लस गर्ने है त्यसपछि नेक्स्टमा छ अर्को टपिक छ हाम्रो ब्याड डेब्ट अथवा यसलाई के भन्छ तिम्रो ब्याड डेब्ट रिटर्न अफ पनि भन्छ यो ब्याड डेब्ट भने तिम्रो के हो कस्टमरले नतिरेको पैसालाई हामीले के भनिन्छ ब्याड डेब्ट भनिन्छ जस्तै मानौ कुनै स्टुडेन्टले कलेजमा पढ्थ्यो कलेजमा पढ्दा उसले फी तिर्न बाँकी थियो कलेजलाई 50,000 त्यो विद्यार्थी रेगुलर कलेज पनि नआउने इक्जाम दिन पनि नआउने होइन कलेजको नोटिस गर्दा पनि नआउने भने अब कलेजले के बुझ्यो यो बच्चाले पैसा तिर्दैन भनेर छोड्यो त्यो पैसालाई त्यसलाई के भनिन्छ हामीले ब्याड डेब्ट उसले पढ्न चाहिँ पढाएको थियो तर फी तिरेन भने त्यसलाई के भन्छ ब्याड डेब्ट अथवा ब्याड डेब्ट रिटर्न अफ यो भनेको बिजनेसको लागि के हो लस अथवा एक्सपेन्सेस हो अनकलेक्टेड अमाउन्ट अफ मनी फ्रम द कस्टमर ड्यु टु द डिफ्रेन्ट रिजन द्याट इज कल्ड ब्याड डेब्ट कस्टमरबाट पैसा उठेन डिफ्रेन्ट कारणले गर्दाखेरि त्यसलाई हामीले के भनिन्छ तिम्रो ब्याड डेब्ट भनिन्छ इफ यो ब्याड डेब्ट तिम्रो दुईटा हुन्छ
एउटा ओल्ड ब्याड डेट हुन्छ, एउटा न्यू ब्याड डेट हुन्छ। ओल्ड ब्याड डेट भनेको ट्रायल ब्यालेन्सको डेबिटमा दिन्छ, न्यू ब्याड डेट भनेको एडिसनल इन्फर्मेसनमा दिन्छ है। इफ ओल्ड ब्याड डेट ओन्ली गिभन अन डेबिट साइड अफ द ट्रायल ब्यालेन्स द्याट सुड बी रेकर्डेड ओन्ली अन के डेबिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट, किनकि यो लस हो, लस भएको कारणले गर्दा प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्ने होइन। ब्याड डेट ओल्ड ओन्ली गिभन अन ट्रायल ब्यालेन्स, त्यसलाई चाहिँ ओन्ली डेबिट साइड अफ द के प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा मात्र लेख्ने। इन द सेम वे यही ब्याड डेट एडिसनलमा दिन सक्छ। त्यो एडिसनलमा दिएको ब्याड डेटलाई के भन्छ? ब्याड डेट न्यू भन्छ, फर्दर ब्याड डेट भन्छ, एडिसनल ब्याड डेट भन्छ, क्रिएट ब्याड डेट भन्छ, ब्याड डेट रिटर्न अफ भन्छ। एउटै हो है। ब्याड डेट न्यू भन्नु, फर्दर ब्याड डेट भन्नु, एडिसनल ब्याड डेट भन्नु, क्रिएट ब्याड डेट भन्नु, ब्याड डेट रिटर्न अफ भन्नु, एउटै हो तिम्रो। यो जे भने पनि एउटै हो होइन। यो चाहिँ के हो? न्यू ब्याड डेट हो। इफ न्यू ब्याड डेट गिभन अन के एडजस्टमेन्ट, यो न्यू ब्याड डेट भनेको जहिले पनि एडिसनल इन्फर्मेसनमा दिन्छ। न्यू ब्याड डेट भने पनि ओल्ड ब्याड डेट भने पनि नउठेको पैसा बिजनेसलाई के हो? लस हो। लस भएको कारणले गर्दा एउटा त केमा जान्छ तिम्रो? डेबिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट, किनकि यो लस हो। लस भएको कारणले गर्दा प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा जान्छ एउटा कुरा। अर्को कुरा, यसले तिम्रो कसलाई घटाउँछ? जस्तै मानौँ कलेजको एक वर्षमा 1 लाख रुपियाँ पैसा विद्यार्थीबाट उठ्न बाँकी थियो, त्यसलाई हामीले डेब्टर्स भन्यो। त्यो 1 लाख रुपियाँ मध्ये यो एक वर्षमा 10 लाख रुपियाँ पैसा नउठ्ने भयो। भनेपछि 1 लाखबाट 10 लाख रुपियाँ पैसा उठ्दैन भने नेट पैसा कति उठ्छ त? 90 लाख रुपियाँ उठ्छ। त्यो कारणले गर्दा यसले के गर्छ? उठ्न बाँकी पैसालाई घटाइदिन्छ। त्यो कारणले गर्दा डिडक्टेड फ्रम द भ्यालु अफ डेब्टर्स अथवा रिसिभेबल, त्यसलाई हामीले डेब्टर्स अथवा रिसिभेबलबाट घटाउने। फेरि एकचोटि दोहोऱ्याएँ, यदि ब्याड डेट विल गिभन अन ओन्ली डेबिट साइड अफ द ट्रायल ब्यालेन्स द्याट सुड बी रेकर्डेड अन ओन्ली डेबिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट। If new bad debt, further bad debt, create bad debt written off, additional bad debt given on additional information, that is to be recorded on debit side of the profit and loss account and deducted from the sundry debtors or receivables. होइन, यो भयो bad debt को केस। सेकेन्डमा जाउँ, provision for bad debt, provision for doubtful debt, reserve for bad debt, एउटै हो यो होइन। provision for bad debt भन्नु, provision for doubtful debt भन्नु, रिजर्भ फर ब्याड डेट भन्नु एउटै हो। यो भने चाहिँ के हो भन्दा कतिपय कस्टमरहरू के हुन्छ तिम्रो? डाउटफुल हुन्छ। उनीहरूले पैसा तिर्न पनि सक्छ, नतिर्न पनि सक्छ होइन। जस्तै कुनै स्टुडेन्ट कलेज कहिले आउँछ, कहिले आउँदैन, कहिले जहाँ दिन्छ, कहिले दिँदैन, कहिले भने मान्छ, कहिले मान्दैन। त्यस्तो बच्चाहरूलाई कलेजलाई के हुन्छ? डाउट हुन्छ, यो बच्चाले पैसा तिर्दैन होला भन्ने सोचिरहेको हुन्छ होइन। त्यस्तो बच्चाहरूको लागि कम्पनीले एउटा फन्ड क्रिएट गरेको हुन्छ। यति पैसा चाहिँ उठ्दैन होला भनेर, यो एक्सपेक्टेड लस इन द फ्युचरमा यति पैसा उठ्दैन होला भनेर छुट्याएको पैसालाई चाहिँ हामीले के भन्छ? रिजर्भ फर ब्याड डेट अथवा तिम्रो प्रोभिजन फर ब्याड डेट अथवा त्यसलाई प्रोभिजन फर डाउटफुल डेट भन्छ होइन। अब यसको डेफिनेसन भने तिम्रो के हो त भन्दा अमाउन्ट अफ एक्सपेक्टेड लस फ्रम द कस्टमर द्याट इज कल्ड प्रोभिजन फर ब्याड डेट। यति पैसा आउँदैन होला भनेर कम्पनीले भविष्यको लागि छुट्याएको फन्डलाई चाहिँ हामीले प्रोभिजन फर डाउटफुल डेट, रिजर्भ फर ब्याड डेट अथवा प्रोभिजन फर ब्याड डेट भन्छ होइन। यो पनि तिम्रो दुई ठाउँमा दिन सक्छ। एउटा चाहिँ तिम्रो गिभन अन क्रेडिट साइड अफ द ट्रायल ब्यालेन्स, यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिन सक्छ। यो भने के हो त भन्दा अघिल्लो वर्ष कम्पनीले पैसा उठ्दैन होला भनेर कस्टमरसँग पैसा छुट्याएको थियो, तर त्यही कस्टमरले पछि पैसा तिर्यो भने त्यसलाई कम्पनीले के गर्छ? इन्कमको रूपमा ट्रिट गर्छ। त्यही भएर त्यसलाई हामीले क्रेडिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लेख्ने त्यसलाई, किनकि पैसा उठ्दैन भनेर छुट्याएको थियो, पछि त्यो पैसा उठ्यो। त्यसै गरेर फेरि इफ गिभन अन एडजस्टमेन्ट, यदि रिजर्भ फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर डाउटफुल डेट भनेर एडजस्टमेन्टमा दियो भने त्यो दुई ठाउँमा जान्छ। एउटा चाहिँ केमा जान्छ? यो भनेको एक्सपेक्टेड लस हो। एक्सपेक्टेड लस भएको कारणले गर्दा डेबिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट एउटा चाहिँ प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा जान्छ, किनकि यो भनेको बिजनेसको एक्सपेक्टेड लस हो। अर्को कुरा, यसले फेरि कसलाई घटाउँछ त भन्दा त्यही रिसिभेबललाई घटाउँछ। जस्तै कलेजले बच्चाहरूबाट 1 करोड रुपियाँ पैसा उठाउनु बाँकी थियो, 1 करोड मध्ये 10 लाख रुपियाँ पैसा उठेन, ग्यारेन्टी भयो, त्यसलाई न्यू ब्याड डेट भन्छ होइन। 1 करोडमा 10 लाख रुपियाँ पैसा उठेन भने कलेजको अब पैसा कति उठ्न बाँकी छ? 90 लाख। त्यो 90 लाखमा पनि स्टिल सर्टेन पैसाहरू डाउटफुल छ, त्यो नउठ्न सक्छ। र कम्पनीले के सोचिरहेको छ? 10% पैसा उठ्दैन जस्तो लागेको छ, प्रोभिजन छुट्याएको छ भने 90 लाखको 10% भने कति भयो? 9 लाख रुपियाँ भयो। भनेपछि 90 लाखमा 9 लाख रुपियाँ घट्दा अब नेट पैसा कम्पनी कति उठ्छ? 81 लाख रुपियाँ मात्रै पैसा उठ्छ होइन। त्यो कारणले गर्दा हामीले के गर्नु पर्यो? इफ रिजर्भ फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट अर प्रोभिजन फर डाउटफुल डेट given on credit side of the trial balance that should be recorded on credit side of the profit and loss account. If
reserve for bad debt, provision for bad debt, provision for doubtful debt given on adjustment that should be recorded on debit side of the profit and loss account and deducted from the के sundry debtors अर्को चाहिँ sundry debtors बाट त्यसलाई तिम्रो के गर्ने माइनस गर्ने त्यसपछि नेक्स्टमा जाउँ अब हामी अर्को टपिक्समा जाउँ यो भन्दा पछाडी चाहिँ प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर्स प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर्स भनेको कतिपय कस्टमरहरू चाहिँ अलिकति समस्याग्रस्त कस्टमरहरूले टाइममा पैसा तिर्यो भने कम्पनीले तिनीहरूलाई के दिन सक्छ छुट दिन सक्छ हैन त्यो कम्पनीले कस्टमरलाई दिएको छुट भने के हो बिजनेसको लागि लस हो हैन लस भन्ने कुरा जहिले पनि इन्कम स्टेटमेन्टको डेबिटमा आउँछ यो कुरा हामीले बुझ्नु पर्यो हैन The company provides the discount to those customers who paid the debt in time that is called provision for discount on debtors हैन त्यस्तो कस्टमर जसले कम्पनीको तिर्नुपर्ने डेट टाइममा तिर्छ भने त्यसलाई दिएको छुटलाई चाहिँ हामीले के भनिन्छ प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर्स भनिन्छ है र यो प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर्स गिभन अन एडजस्टमेन्ट यदि तिम्रो एडजस्टमेन्टमा दियो नर्मल्ली यो ट्रायल ब्यालेन्समा त्यति दिँदैन यो चाहिँ एडजस्टमेन्टमा दिन्छ एडजस्टमेन्टमा दिएको छ भने एउटा त यो बिजनेसको लागि लस हो लस भएको कारणले गर्दा डेबिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट यो प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जान्छ किनकि कम्पनीले आफ्नो कस्टमरलाई दिएको छुट भनेको बिजनेसको लागि लस हो लस भएको कारणले गर्दा प्रफिट एन्ड लसको डेबिटमा जान्छ एउटा कुरा अर्को कुरा फेरि यसले कसलाई घटाउँछ त्यही बिजनेसको डेब्टर्स अथवा रिसिभेबललाई घटाउँछ मैले के भनेको थिएँ कलेजको 1 करोड फी उठ्न बाँकी थियो त्यसमध्ये 10 लाख रुपियाँ पैसा कस्टमरले 100% नतिर्ने भयो त्यसलाई ब्याड डेट न्यू भन्छ 1 करोडबाट 10 लाख गर्दा 90 लाख रुपियाँ पैसा उठ्न बाँकी थियो 90 लाख मध्ये कलेजलाई के शङ्का लागेको थियो 10% पैसा उठ्दैन भन्ने शङ्का लागेको थियो त्यसलाई चाहिँ प्रोभिजन फर ब्याड डेट भन्थ्यो त्यसको 10% भने 9 लाख रुपियाँ घटाउँदा कम्पनीको 81 लाख रुपियाँ पैसा उठ्न बाँकी छ यो 81 लाखमा पनि कम्पनीले के भन्यो कलेजले भन्दा यदि कसैले टाइममा पैसा तिर्छ भने म अर्को 10% छुट दिन्छु भन्यो भने त्यसलाई के भन्छ प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर्स भन्छ त्यो कारणले गर्दा त्यो 81 लाखबाट अर्को 10 लाख रुपियाँ कलेज अर्को 10% कलेजको घट्ने भयो भनेको 8,10,000 रुपियाँ अर्को त्यहाँबाट घटाउनु पर्यो त्यो कारणले गर्दा त्यसलाई हामीले केबाट घटाउनु पर्यो डेब्टर्स अथवा रिसिभेबल फेरि एकचोटि भन्छु म प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर्स इफ गिभन अन एडजस्टमेन्ट द्याट सुड बी रेकर्डेड अन डेबिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट बिकज यो भनेको लस हो अर्को कुरा द्याट इज टु बी डिडक्टेड फ्रम द भ्यालु अफ डेब्टर्स अथवा रिसिभेबल यसले चाहिँ बिजनेसको डेब्टर्स र रिसिभेबललाई घटाउँछ त्यही भएर हामीले त्यो डेब्टर्स अथवा रिसिभेबलबाट यसलाई के गर्ने तिम्रो माइनस गर्ने त्यसपछि नेक्स्टमा छ अर्को प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर्स यो प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर्स भनेको के हो जस्तै फर्स्ट अफ अल क्रेडिटर्स भनेको के हो क्रेडिटर्स भनेको गुड्स पर्चेज अन क्रेडिट द्याट इज कल कि क्रेडिटर्स हैन सामान उधारमा किनिरहेछ ओरल बेसिसमा जस्तै मानौ कलेजले सप्लायरसँग उधारमा 10 लाखको सामान किनेको थियो त्यो क्रेडिटर्स भयो र सप्लायर्सले कलेजलाई के भन्यो तपाईले टाइममा पैसा तिर्नु भयो भने तपाईलाई 10% छुट दिन्छु भन्यो 6 महिनाको क्रेडिट पिरियड थियो उले सप्लायरले के भन्यो 3 महिनामै तपाईले पैसा तिर्नु पर्यो भने 10% घटाइदिन्छु भन्यो 10 लाखको 10% कति हुन्छ 1 लाख रुपियाँ घटाइदियो भने अब कलेजले कति पैसा तिर्दा हुन्छ 9 लाख रुपियाँ मात्र तिर्दा हुन्छ भनेपछि कलेजलाई तिम्रो के भयो इन्कम भयो कि भएन इन्कम भयो हैन त्यो कारणले गर्दा discount provided by the creditors to those supplier who paid the bill on time that is called provision for discount on customers हैन creditors भनेको मतलब डिस्काउन्ट प्रोवाइड गर्यो क्रेडिटर्सले कसलाई दोज कस्टमर्स है त्यस्तो कस्टमरहरूलाई जसले चाहिँ तिम्रो के गर्छ टाइममा पैसा तिर्छ भने हैन त्यसलाई चाहिँ हामीले के भनिन्छ प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर्स भनिन्छ यो पनि दुई ठाउँमा दिन सक्छ गिभन अन ट्रायल ब्यालेन्स यदि ट्रायल ब्यालेन्समा दिएको छ भने यो बिजनेसलाई तिम्रो के इन्कम हो इन्कम भएको कारणले गर्दा क्रेडिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट अर्को कुरा यो कुरा फेरि तिम्रो केमा दिन सक्छ एडजस्टमेन्टमा दिन सक्छ एडजस्टमेन्टमा दियो भने एउटा त यो इन्कम हो इन्कम भएको कारणले गर्दा क्रेडिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट प्रफिट एन्ड लस अकाउन्टको क्रेडिटमा जान्छ अर्को कुरा यसले कसलाई घटाउँछ तिम्रो क्रेडिटर्सलाई घटाउँछ जस्तै कलेजले क्रेडिटर्सलाई 10 लाख रुपियाँ पैसा तिर्न बाँकी थियो उले 10% घटाइदियो भने अब 9 लाख रुपियाँ तिरे हुन्छ भनेपछि के घट्यो बिजनेसको क्रेडिटर्स घट्यो हैन फेरि एकताल प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर्स इफ गिभन अन क्रेडिट साइड अफ द ट्रायल ब्यालेन्स द्याट इज इन्कम सो द्याट शुड बी रेकर्डेड अन क्रेडिट साइड अफ द प्रफिट एन्ड लस अकाउन्ट एन्ड given on adjustment that should be recorded on credit side of the profit and loss account and deducted from the value of के creditors को value बाट त्यसलाई के गर्ने तिम्रो माइनस गर्ने है 12 नम्बरमा जाऊ अब हामी नेक्स्टमा गुड्स डिस्ट्रिब्युटेड एज अ फ्री गिफ्ट एन्ड स्याम्पल एन्ड डोनेसन हैन कम्पनीले कतिपय अवस्थामा आफ्नो सामान तिम्रो फ्रीमा बाँड्दिन सक्छ डोनेसन दिन सक्छ यो कुन केसमा
कम्पनीले आफ्नो प्रोडक्टको मार्केटमा तिम्रो के गर्न चाहन्छ, तिम्रो एडभर्टाइज गर्न चाहन्छ। त्यस्तो बेलामा उसले फ्रीमा सामान बाँड्छ। जस्तै मानौ के गरेको थियो त भन्दा कलेजले तिम्रो 1 लाखको टी सर्ट किनेर ल्याएको थियो पर्चेज गरेर, त्यो 1 लाखको टी सर्ट मध्ये 10,000 को टी सर्ट फ्रीमा बच्चाहरूलाई बाँड्दियो। किन बाँड्दियो? कलेजको एडभर्टाइज होस् भनेर फ्रीमा टी सर्ट बाँड्यो। यस्तो केसमा यो फ्रीमा बाँड्नु भनेको कलेजको लागि तिम्रो के हो? लस हो। त्यो त उसले पैसा तिरेर किनेर ल्यायो, फ्रीमा बाँड्नु भने त लस हो नि। लस भएको कारणले गिभन अन ट्रायल ब्यालेन्स। यदि यो ट्रायल ब्यालेन्समा दिएको छ भने यो भनेको बिजनेसको लागि लस हो। लस भएको कारणले गर्दा डेबिट साइड अफ द प्रॉफिट एन्ड लस अकाउन्ट, यो प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा आउँछ, किनकि फ्रीमा बाँड्नु भनेको बिजनेसको लागि तिम्रो के हो? लस हो। एउटा कुरा। अर्को कुरा गिभन अन एडजस्टमेन्ट। यदि यो कुरा तिम्रो एडजस्टमेन्टमा दियो भने एउटा त यो फ्रीमा बाँड्नु लस हो। लस भएको कारणले गर्दा डेबिट साइड अफ द प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लेख्नु पर्यो। अर्को कुरा, जुन तिम्रो 1 लाखको टी सर्ट कलेजले किनेर ल्याएको थियो 10,000 को फ्रीमा बाँड्यो भने अब तिम्रो जुन गुड्स पर्चेज गरेर ल्याएको गुड्स के घट्यो? तिम्रो 1 लाखबाट 90,000 मा घट्यो। 10,000 घटेपछि 90 बाँकी भयो भने सो द्याट शुड बी डिडक्टेड फ्रम द भ्यालु अफ पर्चेज। पर्चेजबाट माइनस गर्ने। फेरि एकचोटि भने मैले, यदि गुड डिस्ट्रिब्युट एज अ फ्री गिफ्ट एन्ड स्याम्पल, सामान फ्रीमा बाँड्यो भने एउटा ट्रायलमा गिभन अन ट्रायल ब्यालेन्समा दियो भने यो लस हो। लस भएको कारणले गर्दा यसलाई डेबिट साइड अफ द प्रॉफिट एन्ड लस अकाउन्ट लेख्ने। यदि यही गुड डिस्ट्रिब्युट एज अ फ्री गिफ्ट एन्ड स्याम्पल गिभन अन एडजस्टमेन्टमा दियो भने दुई ठाउँमा जान्छ। एउटा यो लस हो। लस भएको कारणले गर्दा डेबिट साइड अफ द प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्ने। र अर्को यसले चाहिँ तिम्रो गुड्स पर्चेज गरेर ल्याएको गुड्स घटाउँछ, त्यही भएर द्याट शुड बी डिडक्टेड फ्रम द भ्यालु अफ के? पर्चेज भनेको पर्चेजबाट यसलाई चाहिँ हामीले के गर्ने? तिम्रो डिडक्ट गर्ने है। नेक्स्टमा छ ड्रइङ। अब यो ड्रइङ भने चाहिँ तिम्रो पहिला बुझ्नु पर्यो ड्रइङको डेफिनेसन। ड्रइङ भने तिम्रो के हो? गुड्स अर क्यास that is drawn by the owner from the business for the के पर्सनल अथवा डोमेस्टिक अथवा इन्डिभिजुअल युज, द्याट इज कल्ड कि ड्रइङ। बिजनेसको ओनरले बिजनेसको पैसा क्यास नगद हुनसक्छ, बिजनेसको गुड सामान हुनसक्छ, बिजनेसको ब्याङ्कबाट पैसा झिक्न सक्छ। यदि व्यक्तिगत पर्पजलाई झिक्यो भने त्यसलाई के भनिन्छ? ड्रइङ भनिन्छ होइन। गुड्स क्यास अर एसेट्स द्याट इज विथड्रन बाई द ओनर अर प्रोप्राइटर फ्रम द बिजनेस फर इज पर्सनल युज, द्याट इज कल्ड ड्रइङ। त्यसलाई चाहिँ हामीले के भनिन्छ? तिम्रो ड्रइङ भनिन्छ है। अब यो ड्रइङ तिम्रो दुईटा केस हुनसक्छ, एउटा क्यास एउटा गुड्स। ड्रइङ क्यास इन ब्याङ्क। ड्रइङ भनेको बिजनेसबाट पैसा झिक्यो अथवा ब्याङ्कबाट पैसा झिक्यो ओनरले पर्सनल युजको लागि। जस्तै केएमसी कलेजको तिम्रो के गर्यो? त्यहाँको डाइरेक्टरले चाहिँ अथवा त्यहाँको ओनरले चाहिँ के गर्यो? व्यक्तिगत युजको लागि पैसा झिक्नु भयो त्यहाँबाट भने त्यो चाहिँ तिम्रो ड्रइङ गिभन अन ट्रायल ब्यालेन्स। यदि यो ट्रायल ब्यालेन्समा दियो भनेपछि ड्रइङले बिजनेसको कसलाई घटाउँछ? तिम्रो क्यापिटललाई घटाउँछ। जस्तै कुनै ओनरले कुनै एउटा बिजनेसमा 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेको थियो, त्यो 10 लाखबाट 1 लाख रुपियाँ पैसा उसले व्यक्तिगत पर्पजको लागि झिक्यो भने सो क्यापिटल कति बच्यो? 9 लाख रुपियाँ बच्यो। सो द्याट शुड बी डिडक्टेड फ्रम द भ्यालु अफ के? क्यापिटल। त्यसै गरेर फेरि ड्रइङ गिभन अन एडजस्टमेन्ट। यही ड्रइङ क्यास अथवा ब्याङ्कबाट पैसा झिक्यो, त्यो कुरा एडजस्टमेन्टमा दिएको छ भने एउटा त यसले के घटाउँछ? बिजनेसको क्यापिटललाई घटाउँछ होइन, डिडक्टेड फ्रम द भ्यालु अफ क्यापिटल। अर्को कुरा के झिक्या हो? क्यास पैसा झिक्या अथवा ब्याङ्कबाट पैसा झिक्यो भनेपछि क्यास झिक्यो भने बिजनेसको क्यास घट्यो अथवा ब्याङ्कबाट पैसा झिक्यो भने ब्याङ्कको ब्यालेन्स घट्यो होइन। त्यही भएर ड्रइङ क्यास एन्ड ब्याङ्क इफ गिभन अन ट्रायल ब्यालेन्स द्याट शुड बी डिडक्टेड फ्रम द भ्यालु अफ क्यापिटल। इफ ड्रइङ क्यास एन्ड ब्याङ्क गिभन अन एडजस्टमेन्ट द्याट शुड बी डिडक्टेड फ्रम द भ्यालु अफ क्यापिटल एन्ड डिडक्टेड फ्रम द क्यास अर ब्याङ्क ब्यालेन्स अन एसेट साइड अफ द के? ब्यालेन्स सिट। ब्यालेन्स सिटको क्यास अथवा ब्याङ्कबाट त्यसलाई हामीले के गर्ने? माइनस गर्ने। त्यसपछि नेक्स्टमा छ ड्रइङ गुड्स अथवा फिक्स एसेट्स। कम्पनीले के गर्न सक्छ? बिजनेसको ओनरले बिजनेसबाट गुड्स पनि पर्सनल युजको लागि ड्र गर्न सक्छ अथवा बिजनेसको फिक्स एसेट्स पनि तिम्रो पर्सनल युजको लागि झिक्न सक्छ। त्यस्तो केसमा गिभन अन ट्रायल ब्यालेन्स यदि ड्रइङ गुड्स होस् अथवा ड्रइङ फिक्स एसेट्स हो, त्यो तिम्रो केमा दियो? ट्रायल ब्यालेन्समा दियो होइन। चाहे तिम्रो ड्रइङ गुड्स होस्, चाहे तिम्रो ड्रइङ क्यास होस्, चाहे तिम्रो ड्रइङ फिक्स एसेट्स होस्, त्यो ड्रइङ भन्दा बित्तिकै त्यसले बिजनेसको कसलाई घटाउँछ? क्यापिटललाई घटाउँछ होइन। किनकि त्यो चाहिँ तिम्रो फिक्स एसेट्स पनि त्यही क्यापिटलमा आएको पैसाबाट किने हो, गुड्स पनि त्यसैबाट किने हो। त्यो कारणले गर्दा डिडक्टेड फ्रम द भ्यालु अफ क्यापिटल। त्यसलाई चाहिँ हामीले क्यापिटलको भ्यालुबाट तिम्रो के गर्ने? माइनस गर्ने यदि ट्रायलमा दिएको छ भने। यदि यही ड्रइङ गुड्स अथवा फिक्स एसेट्स गिभन अन एडजस्टमेन्टमा दिएको छ भने त एउटा त यसले तिम्रो कसलाई घटाउँछ? बिजनेसको क्यापिटललाई घटाउँछ। त्यही भएर डिडक्टेड फ्रम द भ्यालु अफ क्यापिटलबाट माइनस गर्नु पर्यो एउटा कुरा। अर्को कुरा ड्रइङ गुड्स झिक्या हो भने बिजनेसको पर्चेज घट्छ, फिक्स एसेट्स झिक्यो भने बिजनेसको के घट्छ? तिम्रो फिक्स एसेट्स घट्छ। जस्तै कुनै एउटा बिजनेसमा 1 करोडको फिक्स एसेट्स थियो, 10 लाखको एसेट्स ओनरले झिक्यो भने कति बच्यो? 90 लाख बच्यो।
कुनै बिजनेसमा 1 लाखको सामान किनेर ल्याएको थियो, 50,000 को गुड्स ओनरले लग्यो भने कति बच्यो? 50,000 पर्चेज गर्यो। त्यो कारणले गर्दा डिडक्टेड फ्रम द पर्चेज अर फिक्स्ड एसेट्स। मैले के भने, इफ drawing goods or fixed assets that is given on debit side of the trial balance, that is to be deducted from the value of capital. If such drawing given on adjustment, that should be deducted from the value of capital and deducted from the purchase in case of goods, or deducted from the related value of fixed assets in case of drawing के हो fixed assets हो भने चाहिँ, हैन? यति कुरा चाहिँ मैले तिमीहरूलाई आजको क्लासमा पढाएँ साथी हो। थ्याङ्क यू है। अब हामीले एटेन्डेन्स गर्नु पर्ला।